नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। माओवादी महाधिवेशनको बन्द सत्र जारी। संविधान अनुरूप समानुपातिक प्रतिनिधित्वका आधारमा केन्द्रीय कमिटी बनाउने बारे स्थायी कमिटीमा छलफल। वंशाणुगत तानाशाही प्रवृत्ति सकिए पनि व्यक्तिगत तानाशाही प्रवृत्ति देशमा हावी भइरहेको अध्यक्ष नेपालको आरोप। देशमा अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किँदै गएको प्रति चिन्ता। मुलुकभर चिसो अझै बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। जाडोबाट जोगिन विद्युतीय साधनको प्रयोगमा विशेष सावधानी अपनाउन सरकारी आग्रह। जापानमा भारी हिमवर्षा, 26 इन्चसम्म हिउँ जम्दा जनजीवन प्रभावित। हवाई उडान रद्द, रेल सेवा र विद्युत आपूर्तिमा अवरोध। र नेपाली महिला भलिबल टिमले दोहोर्यायो इतिहास। उज्बेकिस्तानलाई हराउँदै नेपालले जित्यो च्यालेन्ज कपको उपाधि। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमलले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि आजदेखि समूहगत छलफल सुरु भएको छ। बन्द सत्रमा पार्टी अध्यक्ष दाहालले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकमा वैचारिक तथा राजनैतिक दस्तावेज प्रस्तुत गर्नुभएको थियो। देशभरबाट सहभागी झण्डै 1700 प्रतिनिधि मध्येबाट निर्माण गरिएको 25 समूहमा प्रतिवेदनमाथि छलफल हुन लागेको हो। प्रदेशगत रूपमा समूह विभाजन गरी संयोजक र ठाउँहरू तोकिएको छ। महाधिवेशन स्थल प्रज्ञा भवनका विभिन्न हल सहित पार्टी कार्यालय र पार्टी प्यालेसमा समेत बसेर समूहहरूले प्रतिवेदनमाथि छलफल गर्दैछन्। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र हिजोदेखि सुरु भएको हो। बन्द सत्रमा अध्यक्ष दाहालले राजनैतिक तथा वैचारिक दस्तावेज प्रस्तुत गर्नुभएको छ। त्यसैगरी नेता देव गुरुङले पार्टीको विधान मस्यौदा प्रस्तुत गर्नुभएको छ। अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको दस्तावेजमा नेपाली मौलिकता र विशेषता सहितको नेपाली पुँजीवादी क्रान्ति सम्पन्न भएको र नेपाली मौलिकता र विशेषताको समाजवाद प्राप्तिका लागि अघि बढ्ने कुरा उल्लेख भएको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताउनुभयो। समाजवाद प्राप्तिको बाटो र प्रक्रिया पनि आफ्नै प्रकारको हुने मूल विषयवस्तु दस्तावेजमा रहेको उहाँले बताउनुभयो। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन 5 दिनसम्म चल्नेछ। नेकपा माओवादी केन्द्रको 8औं अधिवेशन पुस 11 गतेदेखि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी छ। महाधिवेशन अन्तर्गत सोमबारदेखि बन्द सत्र सुरु भएको छ। यसैबीच केन्द्रको स्थायी कमिटी बैठकले नयाँ केन्द्रीय कमिटी संविधानको व्यवस्था अनुरूप बनाउने छलफल गरेको छ। छलफलपछि केन्द्रका कुन नेताले के भने त एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नयाँ केन्द्रीय कमिटी संविधानले व्यवस्था गरे अनुरूपको समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने छलफल भएको छ। मंगलबार बसेको केन्द्रको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी क्लस्टरको आधारमा युवा, मुस्लिम, महिला, जनजाति लगायतको प्रतिशत र कमिटी बनाउँदा संविधानमा व्यवस्था गरिए अनुरूप समानुपातिक प्रतिनिधित्व हुने गरी गर्ने र त्यसको निम्ति तयारी गर्ने निर्णय गरिएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिए। हामीले भनेको क्लस्टरका आधारमा युवाहरूको प्रतिशत, मुस्लिमको प्रतिशत, महिलाको प्रतिशत, त्यसपछि जनजातिको प्रतिशत र संविधानमा व्यवस्था गरिए अनुरूप सकेसम्म कमिटी बनाउँदा समानुपातिक प्रतिनिधित्व हुने गरी कमिटी निर्माण गर्ने, त्यसैको निम्ति अब तयारी गर्ने भन्ने कुरा पनि भएको छ। स्थायी कमिटी सदस्य मातृका यादवले पार्टी अध्यक्ष पुष्पकमल दाहालले आत्मआलोचना गरिसकेको भन्दै अन्य नेताले पनि आफ्नो ठाउँबाट आत्मआलोचना गर्नुपर्ने बताए। उनले महाधिवेशनबाट निस्किँदा एक ढिक्का भएर अगाडि बढ्नुपर्ने तर्क अघि सारेका छन्। मुख्य कुरो के हो भने अध्यक्ष कमलले आफ्नो तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ र बाँकी हामीले त्यो लिने कि नलिने के
अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी ठुलो जमात गडबडको भयो भने त त्यो उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसैले चाहिँ उहाँ जसरी म त आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा म त कहाँ कहाँ चुकेका छौँ, हामी पनि म त आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। अर्थमन्त्री समेत रहेका केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले माओवादी केन्द्रले लिने आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने हुने बताए। उत्पीडित वर्ग, जाति र समुदायको स्थानीय स्रोत साधनमाथि स्वामित्व स्थापना गर्दै समृद्धिको अभियान सञ्चालन गर्ने उनको तर्क थियो। आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनसमुदायको स्थानीय साधन स्रोतमाथि स्वामित्व स्थापना गर्दै सामुदायिक एउटा माध्यमबाट विकास निर्माण र समृद्धिको अभियान सञ्चालन गर्ने। जारी माओवादी केन्द्रको 8औं महाधिवेशनमा आफ्नो मत लिखित रूपमा राखेका नेता राम कार्कीले नेपाललाई नयाँ विचार चाहिएको बताए। कार्कीले नेपाल विचारमा गरिब भएको भन्दै संघीयता सही अर्थमा लागू हुन नसकेको बताए। अब मलाई मेरो विचारमा के भने नेपाललाई एउटा नयाँ विचार चाहिएको छ, नयाँ स्ट्राटेजी चाहिएको छ, नयाँ डेभलपमेन्ट स्ट्राटेजी चाहिएको छ। त त्यो अहिले चाहिँ त्यो भनेको ज्ञान हो, त्यो भनेको चेतना हो, त्यो भनेको चाहिँ कार्यक्रम हो, त्यो छैन अहिले। त विचारमा नेपाल चाहिँ गरिब छ। नेता कार्कीले संघीयताका कारण स्थानीय तहमा अनियमितता बढेको भन्दै स्थानीय तहमा पुगेका बजेट कार्यान्वयनको निगरानी गर्न संयन्त्र बनाउनु पर्ने आफ्नो माग रहेको बताए। माओवादी केन्द्रको 8औं महाधिवेशन यही पुस 11 गतेदेखि काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको जारी 8औं महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले चर्चा पाएको छ। अध्यक्ष दाहालले नेता कार्यकर्तालाई उत्पादन, श्रम तथा श्रमिक जनसमुदायसँग जोड्ने कार्ययोजना बनाई कार्यान्वयन प्रक्रियालाई अघि बढाउने प्रतिवेदनहरूमा बताएका छन्। उनको प्रतिवेदनलाई उनकै नेता कार्यकर्ताले के भनेका छन् त? अमृत ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नयाँ सांस्कृतिक क्रान्ति तपाईबाट सुरु हुन्छ कि कार्यकर्ताबाट? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको जारी 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनले यति बेला चर्चा पाएको छ। दाहालले प्रतिवेदनलाई 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नाम दिएका छन्। प्रतिवेदनमा दाहालले पार्टीका नीति, योजना र कार्यक्रमको मार्गरेखा प्रस्तुत गरेका छन्। प्रतिवेदनमा समाजवादको आधार निर्माण गर्न दाहालले नीति, योजना र कार्यक्रम तय गरेका छन्। पार्टीमा अनुशासन, विधि र व्यवस्थापनलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न र कुनै पनि पदाधिकारीले पार्टीको हित अनुसार काम नगरे पार्टीले कारबाही गर्न सक्ने समेत व्यवस्था प्रतिवेदनमा समावेश गरिएको छ। दाहालले पार्टीका नेता कार्यकर्तालाई उत्पादन, श्रम तथा श्रमिक जनसमुदायसँग जोड्ने कार्ययोजना बनाई कार्यान्वयन प्रक्रियालाई अघि बढाउने प्रतिवेदनमा बताएका छन्। कमिटीका बैठकहरूमा 6 महिनामा कम्तीमा एक पटक आर्थिक हिसाब प्रस्तुत गर्ने र भ्रष्टाचार विरोधी अभियान चलाउने कुरा पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। सोमबार काठमाडौँको प्रज्ञा भवनमा पार्टीको राजनीतिक प्रतिवेदन पेश गर्दै दाहालले पार्टीलाई उत्पादनसँग जोड्ने र पार्टीका नेता कार्यकर्ताले अनिवार्य रूपमा शारीरिक श्रम गर्नुपर्ने प्रस्ताव पेश गरेका हुन्। पार्टीका हरेक नेता कार्यकर्ताले वर्षमा कम्तीमा पनि 15 दिन शारीरिक श्रम गर्नुपर्ने दाहालको प्रस्ताव छ। तर माओवादी नेतालाई जंगल छोडेर सत्तामा आइसकेपछि विलासी जीवन बिताएको आरोप लाग्दै आएको छ। आवाजविहीनको आवाज बन्न तथा शोषण र सबै खाले अत्याचार विरुद्ध प्रतिकार गर्ने र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादको बाटो तय गर्ने भन्दै माओवादीले जनयुद्ध सुरु गरेको थियो। अहिले जनयुद्धको अध्याय समाप्त भइसकेको छ। माओवादीले 3 पटकसम्म सरकारको नेतृत्व गर्ने अवसर पनि पायो। 2065 सालपछि वर्तमान समयसम्म आइपुग्दा कुनै न कुनै रूपले माओवादी केन्द्र सत्ताको चाबी समेत बनिरहेको छ। सयौं माओवादी लडाकुहरू मन्त्री, सांसद तथा उच्च पदमा पनि पुगे। तर पार्टीको नीति तथा कार्यक्रमले भन्ने जस्तै न त जनताको अवस्था फेरिन सक्यो, न त जनयुद्धमा होमिएका लडाकुले देखेको सपना नै पूरा भयो।
यसैको भरण पोषणको लागि नै दाहालले आफूसहित पार्टीका हरेक कमिटीलाई सुधार्ने भन्दै 8औं महाधिवेशनमा यस्तो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका हुन्। दाहालको राजनीतिक प्रस्तावलाई कैयौंले चर्चा बटुल्न पेश गरिएको भन्दै आलोचना पनि गरेका छन्। यद्यपि दाहालले भने प्रतिवेदनमा उल्लेख गरिए जस्तै आफू जनतासँग जोडिन तयार भएको प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष, सांस्कृतिक क्रान्ति तपाईबाट सुरु हुन्छ कि कार्यकर्ताबाट? यहीँबाट सुरु, मबाट नै सुरु हुन्छ। अहिले जे हुन्छ मैबाट सुरु हुन्छ। जानुहुन्छ फिल्डमा? जान्छु काम गर्न। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले आत्मआलोचना गरिसकेका छन्। त्यसैले अन्य नेताहरूले पनि आत्मआलोचना गर्नुपर्ने अन्य नेताहरूको धारणा छ। त्यो श्रमको महत्त्व बुझ्नलाई श्रम गर्नै पर्छ के, न त तपाईँको हामी कटअफ हुने मतलब। र कतिपय ठाउँमा त के हुन्छ भने तपाईँको श्रम गर्नु चाहिँ बेठिक हो भनेर भन्छ। यहीँ हाम्रो हेर्नु होला, विदेशमा गएर टोयलेट पनि हामी सफा गर्ने, तर यहाँ चाहिँ घरमा पानी पनि मतलब सारेर नखाने मतलब हाम्रो उ छ कि मतलब अरूले नै पानी ल्याइदिनु पर्ने, श्रीमतीले ल्याइदिनु पर्ने, आमाले ल्याइदिनु पर्ने, त्यस्तो कल्चर। त्यसैले श्रमको जब महत्त्व बुझ्दैन त्यो त कम्युनिस्टै हुन सक्दैन। त्यसैले कम्युनिस्ट बनाउन पनि श्रममा जानुपर्छ भने उहाँले जुन भन्नुभएको छ त्यो ठिकै हो। कमरेड प्रचण्ड आफूतिर फर्किसक्नु भएको छ। अब हाम्रो पालो छ, मतलब हामी आफूतिर फर्किने कि नफर्किने। अर्को कुरो मुखले मात्रै कुरा गर्ने कि व्यवहारमा जाने भन्ने कुरा छ। र हाम्रो त्यो व्यवहारमा नगइकन त्यो जुन हामीले डकुमेन्ट्स पास गर्छौँ नि त्यो त पुरा हुँदैन। नेकपा माओवादी केन्द्रका प्रतिनिधि तथा कार्यकर्ताले समेत अब पहिलेको गल्ती दोहोऱ्याउन नहुने प्रतिक्रिया दिएका छन्। अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदन कार्यान्वयन गर्न आफूहरू गाउँ नगरदेखि नै तयार भएको उनीहरूको तत्परता छ कि अब सबैलाई सामूहिक रूपमै एउटा श्रम शिविर खोलेर यो समाजवाद उन्मुख व्यवस्थालाई पुँजीलाई कसरी व्यवस्थित गर्ने हो, बढी त्यो हाम्रो अहिलेको राजनीतिक प्रतिवेदनले पनि त्यतैतिर बढी उहाँले फोकस गर्नुभएको छ। हामी र हाम्रो पार्टी र हाम्रो नेतृत्व यदि तयार भएन भने जुन एउटा मार्क्सवादी कम्युनिस्टको सोच हिसाबले र 10 वर्षको जनयुद्धको उपलब्धिलाई र जनतालाई यत्रो शहीद परिवार, बेपत्ता परिवार सबैको इच्छा अपेक्षालाई जोड्नको लागि हामीले जस्तो सुकै मूल्य चुकाउनु परे पनि यो बाटो हिँड्नै पर्छ। जनताले माओवादी केन्द्र र अन्य पार्टीमा खासै भिन्नता नदेखेको भन्दै अध्यक्ष दाहालले पार्टीमा कमिसन, भ्रष्टाचार, व्यक्तिवाद, पद र पैसाप्रतिको आसक्ति बढ्दो रहेको ठहर गरेका छन्। राजनीति सत्ता र शक्तिको मालिक बन्ने भन्दा पनि जनताको सेवक बन्ने माध्यम हो। अध्यक्ष दाहालको प्रतिवेदनमा समाहित यही भावनाको सफल कार्यान्वयन हुन सके देश र जनतासँगै पार्टीको समेत भलो हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँको प्रज्ञा भवनमा जारी छ। आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्न देशभरबाट प्रतिनिधि तथा कार्यकर्ताहरू कमलादी आएका छन्। यसै सन्दर्भमा हामीले कमलादी स्थित प्रज्ञा भवनमा आएका माओवादी केन्द्रका कार्यकर्तालाई सोधेका थियौं, तपाईको पार्टीमा कस्तो नेतृत्वको अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब हामीले समग्रमा त अब देशको दिगो शान्ति, देशमा अमन चैनको व्यवस्था र देशलाई एउटा सही ढङ्गले देश विकासको बाटोमा अगाडि लाने कुरा नेतृत्वहरूबाट त्यसको निर्णयहरू गर्दै अगाडि आउँछ भन्ने लागेको छ। अब फेरि पनि यो राष्ट्रिय महाधिवेशन एउटा आफैमा ऐतिहासिक छ। यो महाधिवेशनले धेरै कुराहरू अहिले छलफलको क्रममा छ, ग्रुपिङ छलफलको क्रममा पनि छ। अब यो छलफलले पनि धेरै कुराहरू आउला, तर अहिले नै हामीले चाहिँ हाम्रो आफ्नो बुझाइ भनेको नेतृत्वले अबको दिनमा सही ढङ्गले कार्यकर्ता परिचालनदेखि लिएर यावत समस्याहरू जुन देशैभित्रको यावत समस्याहरू त्यो यो र त्यो भन्ने भन्दा पनि धेरै कुराको समस्याहरू छन्। त्यो समस्याहरूलाई चाहिँ एउटा निकास दिने खालको चाहिँ पार्टीले चाहिँ निर्णय गरेर आउँछ भन्ने लाग्छ। अब हाम्रो पार्टीमा मुख्यतः अब माओवादी केन्द्रको यो महाधिवेशनबाट समाजवादमा जाने त्यो रणनीति अन्तर्गत छलफल चलिराखेको छ र त्यो समाजवाद
क्रान्तिको निमित्त नेतृत्व पनि निर्माण हुँदैछ, नयाँ नेतृत्व। यो अब आउने नेतृत्वले वास्तवमै राष्ट्रको एउटा दिशानिर्देशन गर्ने खालको नेतृत्व चाहिँ बन्छ भन्ने मैले आशा गरेको छु र कठोर मेहनतको साथ अध्यक्ष कमिटीले धेरै सङ्घर्षको साथ बनाएको दस्तावेजलाई आज छलफल हुँदैछ। त्यो छलफल गरेर आउने निष्कर्षले र बनेको नेतृत्वले अब आउने राजनीतिको दिशानिर्देश कस्तो हुन्छ भने चाहिँ त्यो खाका कोर्नेछ। यसबाट चाहिँ हाम्रो पार्टीमा पनि हिजोका दिनमा जे कमी कमजोरीहरू भएका थिए, जे गल्तीहरू भएका थिए त्यसलाई सुधार्दै अब देशमा चाहिँ कमसेकम एउटा देश चाहिँ एउटा माओवादीमय अथवा माओवादीको विचारमा, माओवादीको लाइनमा, माओवादीको एजेन्डामा चाहिँ अब देशलाई अगाडि बढाउने गरी चाहिँ हाम्रो जो आउने अब नेतृत्वहरू छन् ती सबै नेतृत्वहरू हामीहरू सबै त्यो दिशातर्फ चाहिँ लाग्छौँ भन्ने हामीलाई विश्वास छ। यो नेतृत्वबाट समग्र क्रान्तिकारी विचार र यो सुखी नेपाली समृद्ध नेपालको परिकल्पना भएर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि विधान त्यही अनुसार ल्याउनु भएको छ। अब नेतृत्व तपाईँको जो आए पनि तपाईँको चाहिँ हाम्रो चाहिँ मेन एजेन्डा र दस्तावेज के आयो भन्दाखेरि हामी चाहिँ तपाईँको चाहिँ श्रमसँग जोडिने, आत्मनिर्भर बन्ने, अनि त्यसपछि तपाईँको चाहिँ हामीले चाहिँ आफूले चाहिँ तपाईँको आफ्नो ढङ्गबाट चाहिँ तपाईँको चाहिँ उत्पादनमा लाग्ने। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीति प्रतिवेदनमा राम कार्कीले पूरक प्रस्ताव पेश गर्नुभएको छ। यसअघि सोमबार अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि मंगलबार कार्कीले पूरक प्रस्ताव पेश गर्नुभएको हो। कार्कीले संसद अवसरवाद कोर्ने मुहान रहेको भन्दै पूरक प्रस्तावमा पार्टी निर्वाचन लड्ने र सरकार बनाउने गतिविधिमा बन्धक बन्न नहुने सुझाव दिनुभएको छ। त्यस्तै उहाँले पार्टीलाई अवसरवादबाट बचाउन चुनाव लड्ने र सरकार बनाउने सीमाभित्र किन बन्धक बनाउने भनेर प्रश्न गर्नुभएको छ। उहाँले प्रचण्डको दस्तावेजमाथि चित्त नबुझेर फरक दस्तावेज राखेको नभई कम्युनिस्ट आन्दोलनका बारेमा जानकारी गराउन दस्तावेज राखेको बताउनुभयो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन् त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। उहाँले आफ्नो दस्तावेजलाई पार्टीको सम्पत्तिका रूपमा राखिनुपर्ने तर्क गर्नुभयो। संघीयता मूल अर्थमा अझै पनि लागू हुन नसकेको विषयले आफूले पूरक प्रतिवेदनमा राखेको उहाँले जानकारी दिनुभयो। कार्कीको प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, घरेलु परिस्थिति, आगामी कार्यभार, गणतन्त्र, संघीयता, समावेशी प्रजातन्त्र, उन्नत गर्नै पर्ने सैद्धान्तिक प्रश्न, तत्काल गर्नुपर्ने काम र धारणाका पक्षमा थप आधार लगायतका विषयहरू समेटिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उद्यमी युवाहरूलाई सरकारले प्रोत्साहन दिनुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले वंशाणुगत तानाशाही प्रवृत्ति सकिसके पनि व्यक्तिगत तानाशाही प्रवृत्ति देशमा हावी भइरहेको भन्दै यो सह्य नहुने बताउनुभयो। एक रिपोर्ट। आज काठमाडौँमा भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकीकरणको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले उद्यमी युवाहरूलाई सरकारले प्रोत्साहन दिनुपर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले सरकारले उद्यमशीलताको विकास र उत्पादनको क्षमता नबढाएको हुनाले मानिसहरूमा आत्मविश्वास बढ्न नसकेको बताए। अध्यक्ष नेपालले दलाल पुँजीको दबदबा बढिरहेकाले देशमा मेहनत नगरिकन पैसा कमाउने प्रवृत्ति, रातारात अर्बपति बन्ने चाहना र अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किरहेको भन्दै त्यस्ता प्रवृत्तिलाई समाप्त पार्नुपर्ने बताए। उनले शासन सञ्चालनको तरिकामा सुधार गर्नुपर्ने भन्दै केन्द्रीय सरकारले प्रादेशिक र प्रदेश सरकारले स्थानीय सरकारका काम कारवाहीमा निगरानी राख्न आवश्यक रहेको बताए। उनले पार्टीले पनि आफ्ना कार्यकर्ताहरूले कसरी काम गरिरहेका छन् भनेर अनुगमन गर्नुपर्ने बताए। सरकारले पनि केन्द्रीय सरकारले प्रादेशिक सरकारले
स्थानीय सरकारको कामको अनुगमन गर्नुपर्छ। पालिकामा रहेका प्रमुखहरूले कसरी काम गरिरहेका छन्, वडाध्यक्ष र वडा सदस्यले कसरी काम गरिरहेका छन्, बजेटको सदुपयोग दुरुपयोग के गरिरहेका छन्, उनीहरूको योजनामा कहीँ त्रुटि छ कि, सामग्रिक योजना बनाउन सकेका छन् कि छैन, यो जम्मै कुरामा ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। अध्यक्ष नेपालले इमानदारिता, निष्ठा र समर्पण नै एउटा नेताको लागि आवश्यक र उचित हुने भन्दै जनताको मन जित्न यी काममा ध्यान दिनुपर्ने बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई अरू सरकारभन्दा यो सरकार फरक हुनुपर्ने कुरा राखेको र देशका प्राथमिकता र नीति बनाउने कुरामा विज्ञसँग सुझाव लिन समेत सुझाएका छन्। अध्यक्ष नेपालले देश विकास गर्नका लागि आफै अघि सरेर काम गर्न तयार रहेको भन्दै समस्याको समाधान गर्ने कुरामा आफू प्रतिबद्ध रहेको बताए। उनले वंशाणुगत तानाशाही प्रवृत्ति सकिसके पनि व्यक्तिगत तानाशाही प्रवृत्ति देशमा हावी भइरहेको भन्दै यो सह्य नहुने बताए। समस्याको समाधान गर्दाखेरि धेरै विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ। अहिले हाम्रो समाजलाई परिवर्तन गर्नु छ, समाजवादको दिशामा लानुपर्ने छ। समाज परिवर्तन गर्नका लागि एउटा काम हामीले गरेका छौँ, जनतालाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा राजनीतिक सत्ता जनताको हातमा ल्याउनका लागि राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ। अध्यक्ष नेपालले सरकारले व्यवहारमा प्रयोग गर्ने योजना र प्राथमिकता तय गर्न नसकेको बताए। उनले सुदूरपश्चिमको प्रदेश सभामा 1 नम्बर पार्टीको रूपमा नेकपा समाजवादी स्थापित भएको दावी समेत गरे। अध्यक्ष नेपालले राष्ट्रिय राजनीतिमा कसैले पनि आफ्नो पार्टीलाई व्यवस्था गर्न नसक्ने बताउँदै युवाहरूले देशमा आफूलाई योग्य र सक्षम देखाउनु पर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले संसदीय समितिहरूले दिएको निर्देशन आफूले हुबहु पालना गर्ने प्रतिबद्धता गर्नुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री आलेले समितिले दिएको निर्देशन पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले सरकारी स्वामित्वमा रहेको 148 रोपनी जग्गा तारागाउँ विकास समितिले आफ्नो नाममा पारेको र यसलाई फिर्ता गराउने सम्बन्धमा समितिले पनि निर्देशन दिएको उल्लेख गर्दै सो जग्गा फिर्ता ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बजेट अभाव भएको बताउनुभयो। विमानस्थल निर्माणका लागि 8050 हेक्टर जमिन विमानस्थलको नाममा आइसकेको भए पनि बजेट अभावका कारण काम सम्पन्न हुन नसकेको उहाँले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। मुलुकभर चिसो अझै बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। जाडोबाट जोगिन विद्युतीय साधनको प्रयोगमा विशेष सावधानी अपनाउन सरकारी आग्रह। जापानमा भारी हिमवर्षा, 26 इन्चसम्म हिउँ जम्दा जनजीवन प्रभावित, हवाई उडान रद्द, रेल सेवा र विद्युत आपूर्तिमा अवरोध। र नेपाली महिला भलिबल टिमले दोहोर्यायो इतिहास, उज्बेकिस्तानलाई हराउँदै नेपालले जित्यो च्यालेन्ज कपको उपाधि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव देशभर फैलिने क्रममा रहेकाले देशभर चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज र भोलि मौसमी प्रणालीले देशभर फैली सामान्यदेखि पूर्णतया बदलिरही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले आकलन गरेको छ। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। सो प्रणाली बिहीबारदेखि क्रमिक रूपमा कमजोर बन्दै जाने सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ।
जाडोको समयमा आगो ताप्दा, हिटर बाल्दा वा गिजरको प्रयोग गर्दा विभिन्न सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। जाडोयाममा शरीर र कोठालाई न्यानो बनाइराख्न आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गर्ने लगायतका उपाय अपनाउँदा पर्याप्त सावधानी अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको हो। हावा ओहोर दोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्न, हिटर बाल्न वा गिजर प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्न पनि मन्त्रालयले आग्रह गरेको छ। आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्न र आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउन मन्त्रालयले आग्रह गरेको छ। यस्तै हिटरको प्रयोग गर्दा समय समयमा चलिरहेको हिटरलाई बन्द गर्ने र सुत्नु अगाडि अनिवार्य रूपमा हिटर बन्द गर्न, गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुला ठाउँमा जडान गर्न र गिजर खोलेर लामो समयसम्म बाथरुममा नबस्न पनि मन्त्रालयले आग्रह गरेको छ। सावधानी नअपनाउँदा विभिन्न खालका अप्रिय घटना हुने गरेको भन्दै मन्त्रालयले जाडोको समयमा न्यानो हुनका लागि प्रयोग गरिने सामग्रीको प्रयोग सावधानीपूर्वक गर्न आग्रह गरेको हो। सुनसरीबाट 2 थान अटोमेटिक पिस्तोल सहित 2 जना भारतीय नागरिक पक्राउ परेका छन्। सुनसरीको कोशी गाउँपालिका 1 लौकही बजारमा रहेको बीएस होटलबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा भारत बिहार राज्यको अररिया जिल्ला बसमतिया 2 बस्ने 24 वर्षीय हासिम अन्सारी र बसमतिया 6 घर भएका वर्ष 35 का विद्यानन्द राम रहेका छन्। उनीहरूका साथबाट प्रहरीले 2 थान अटोमेटिक पिस्तोल, 3 राउन्ड गोली र 4 थान म्यागजिन बरामद गरेको छ। बरामद हतियार सहित पक्राउ परेका भारतीय नागरिकलाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको हो। प्रहरीले होटलबाट भारतीय नागरिकले प्रयोग गरेको BR5K 0149 नम्बरको प्लेटको सुपर स्प्लेन्डर मोटरसाइकल समेत बरामद गरेको छ। पत्रकार सम्मेलनमा प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले सुराकीका आधारमा छापा मार्न होटल पुगेको प्रहरी टोलीले हतियार सहित भारतीय नागरिकलाई नियन्त्रणमा लिएको बताउनुभयो। सोधपुछका क्रममा भारतीय नागरिकले आफूहरू पिस्तोल बिक्री गर्न नेपाल आएको बयान दिएको प्रहरी उपरीक्षक थापाले बताउनुभयो। पछिल्लो घटनाक्रमसँगै हात हतियारको कारोबारमा ठूलै गिरोहको संलग्नता रहेको हुन सक्ने आशंका सुनसरी प्रहरीले गरेको छ। सुनसरी प्रहरीले हतियार सहित पक्राउ परेका भारतीय नागरिकको हकमा हात हतियार तथा खरखजाना मुद्दामा कारबाहीको प्रक्रिया अघि बढाइएको बताएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 264 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 260 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यसैगरी 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 264 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8536 जनाको PCR परीक्षण गर्दा 241 जना र 4030 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जना गरी 264 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 260 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,937 पुगेको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,588 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म 8,11,265 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,910 जना रहेका छन्, जसमध्ये 4,665 जना होम आइसोलेसनमा रहेका छन् भने 245 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 84 जना आइसियु र 22 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार 10 वर्ष मुनिका 8 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमण पुष्टि भएको छ। यो बेला देशभर कोरोना भाइरस विरुद्धको खोप अभियान जारी छ।
नयाँ भेरिएन्ट आएसँगै सरकारले बुस्टर डोजको छलफल गरिरहेको छ। तर कतै पहिलो चरणको खोप नै नपुगेको भनेर चर्चा चलेको छ त कतै भने खोपका लागि आवश्यक सिरिन्ज नभएर फाइजर खोप अभियान नै स्थगित बनेको छ। शान्ता दनुवारको रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्धको खोप अभियान देशका विभिन्न भागमा जारी छ। कोरोनाको नयाँ भेरिएन्ट आएसँगै सरकारले पूर्ण खोप लगाएकालाई बुस्टर डोज दिने बारे छलफल समेत गरिरहेको छ। तर कतिपय स्थानमा पहिलो र दोस्रो चरणको खोप नै नपुगेको भनेर सरकारको आलोचना समेत हुँदै आएको छ। यही बीचमा उपत्यकाका 3 सहित 8 जिल्लामा मंगलबारदेखि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई फाइजर खोप दिने कार्यक्रम थियो। तर खोपका लागि आवश्यक सिरिन्ज उपलब्ध नभएपछि ती जिल्लामा फाइजर खोप अभियान स्थगित भएको छ। खोपका लागि आवश्यक सिरिन्ज उपलब्ध नभएपछि मंगलबारदेखि सुरु गर्ने भनेको फाइजर खोप अभियान स्थगित भएको हो। कोभ्याक्स सुविधा अन्तर्गत प्राप्त 6,64,560 डोज फाइजर खोपसँगै सिरिन्ज आउनुपर्ने थियो। तर सिरिन्ज नआएपछि अभियान स्थगित हुँदै केही दिन पछि धकलिएको खोप सेवा शाखाले जनाएको छ। प्राविधिक कारणले सिरिन्ज नआएको र आउन साथ खोप अभियान सुरु हुने खोप शाखाले जनाएको छ। सिरिन्ज आउन साथ 8 जिल्लामा खोप अभियान सञ्चालन हुने खोप सेवा शाखाले जनाएको छ। फाइजर खोप चाहिँ हाम्रो 6,64,000 खोप हामीलाई प्राप्त भएको छ 24 तारिकमा। 24 तारिक भनेको 9 गते र त्यो सँगसँगै फाइजर खोप लगाउनलाई अरू मोडर्ना अरू खोप जस्तो होइन। यो फाइजर खोपमा चाहिँ हामीलाई घोलक पनि चाहिन्छ। त्यो घोलक मिसाएर खोप बनाउनु पर्छ खोप दिनुभन्दा अगाडि। तसर्थ त्यो घोलक चाहिँ हामीसँग भोलि मात्र प्राप्त हुँदैछ। त्यसकारण घोलक नभइकन त्यो खोप चाहिँ तयार नै गर्न सकिँदैन। त्यसकारणले पनि हामीले अहिले खोपलाई चाहिँ नि सञ्चालन गर्न नसकेका हौँ। किनभने हामीले 24 गते आएको खोपलाई 4 दिनमै सञ्चालन गर्न सक्छौँ भन्ने हाम्रो तयारी थियो। तर त्यो घोलकको अभाव भयो। सँगसँगै हामीलाई सिरिन्ज पनि अहिले प्राप्त नभएको हुनाले 8वटा जिल्लामा जुन हामीले उपत्यका लगायतका 8वटा जिल्लाहरूमा फाइजर खोप स्कुलका 12 देखि 17 वर्षकालाई दिन्छौँ भनेर भनेका थियौँ। त्यो चाहिँ केही समयलाई स्थगित भएको हो। भोलि हामीसँग घोलक प्राप्त हुने बित्तिकै हामी त्यसलाई चाहिँ जति सक्दो चाँडो सञ्चालन गर्ने तयारीमा रहेका छौँ। स्वास्थ्य मन्त्रालयले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा फाइजर खोप अभियान सुरु गर्ने जनाएको थियो। फाइजरको पहिलो डोज पुस 13 देखि 22 सम्म र दोस्रो डोज माघ 4 देखि 13 सम्म दिइने मिति तय समेत भएको थियो। हालसम्म खरिद र अनुदान सहयोग अन्तर्गत 3,92,03,927 डोज खोप नेपाललाई प्राप्त भएको छ। खोप अभियान सुरु भएको 335औं दिनसम्म 2,37,40,296 डोज खोप लगाइएको छ। भण्डारणमा 1,54,63,631 डोज खोप अझै बाँकी रहेको खोप सेवा शाखाले जनाएको छ। हाल नेपालमा अक्सफोर्ड, अस्ट्राजेनिका, कोभिसिल्ड, सिनोफार्म, भेरोसेल, जोन्सन, फाइजर, मोडर्ना गरी 6 प्रकारका खोपहरू विभिन्न प्रक्रियाबाट भित्रिएका छन्। यो खोपहरू निरन्तर चलिरहेको छ। यो सबै मोडर्ना खोप 57 जिल्लामा अभियान अझै पनि सञ्चालनमा रहेको छ। केही जिल्लाहरूमा केही जिल्लाहरूले समापन गरिसक्नु भएको छ भने केही जिल्लामा निरन्तर चलिरहेको छ। सँगसँगै तपाईँको कोभिसिल्ड भयो, एस्ट्राजेनेका भयो, भेरोसेल भयो, यसको अभियानहरू पनि निरन्तर रूपमा स्थानीय तहहरूले सञ्चालन गरिरहनु भएको छ र हामी त्यसलाई अत्यन्त नजिकबाट निहालेर हेरिरहेका पनि छौँ। हामी हरेक पालिकाको विश्लेषण गर्ने गर्छौँ। त्यो पालिकाको विश्लेषण गरेको कुराहरू जिल्लालाई उपलब्ध गराउँछौँ, प्रदेशलाई उपलब्ध गराउँछौँ र यो सबै सार्वजनिक रूपमा गरेका छौँ जसको कारणबाट हामी सबैलाई कहाँ कस्तो अवस्था छ भन्ने कुराको चित्रण हामीले उपलब्ध गराउने गरेका छौँ कार्यक्रमको तर्फबाट। कुल खोप मध्ये 1,20 लाख मात्रा खोप सरकारले खरिद गरेको हो। 1 करोड मात्रा चीन र 20 लाख मात्रा भारतबाट खरिद गरिएको र बाँकी खोप अनुदानमा प्राप्त भएको खोप सेवा शाखाले जनाएको छ। कुल जनसङ्ख्याको 33.5% अर्थात् 1,01,66,504 जनाले पूर्ण मात्रा खोप लगाएका छन् भने 44.7% अर्थात् 1,35,73,792 जनाले पहिलो मात्रा खोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।
सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा अक्सिजन प्लान्टबाट उत्पादन सुरु गरिएको छ। अस्पतालमा आवश्यकता अनुसारको अक्सिजन उपलब्ध नहुँदा जटिल र श्वास प्रश्वासका गम्भीर समस्या भोग्दै आएका अस्पतालमा नै अक्सिजन प्लान्टबाट उत्पादन सुरु गरिएपछि बिरामीलाई अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। अस्पतालले अक्सिजनको अभाव हुन नदिन अस्पताल हाताभित्रै अक्सिजन प्लान्टको स्थापना गरी आजदेखि सञ्चालनमा ल्याएपछि जटिल श्वास प्रश्वासका गम्भीर समस्या भएका तथा कोरोनाका बिरामीलाई अन्यत्र जानुपर्ने बाध्यता हटेको हो। उक्त अक्सिजन प्लान्टको 2 दिन अघि मात्र सफल परीक्षण गरिएको थियो। उपकरण जडान गर्ने इजिन फाप्राली काठमाडौँका इन्जिनियर सन्तोष धितालले आज प्लान्ट सञ्चालनमा ल्याई मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झालाई हस्तान्तरण गरे लगतै उत्पादन सुरु गरिएको हो। उक्त प्लान्टबाट दैनिक 280 देखि 290 सिलिन्डर अक्सिजन उत्पादन हुने लक्ष्य रहेको मेसु डाक्टर झाले जानकारी दिनुभयो। अक्सिजनको माग बढे उत्पादन बढाउन वैकल्पिक उपायको रूपमा अस्पताल परिसरमै थप एउटा लिक्विड प्लान्ट समेत जडान गरिएको उहाँले जानकारी दिनुभयो। एउटा सिलिन्डरसम्म भर्न सक्ने क्यापेसिटी भएको हो र यो चाहिँ हामी लगभग अलिकति के भन्छ प्राविधिक कारणहरूले अलि ढिला भएको, नत्र पनि 1-1.5 महिना अगाडि नै यो जडान भइसकेको हुनुपर्थ्यो। ढिलो भए पनि उत्तम कार्य भएको छ र आजबाट चाहिँ हामीले अक्सिजन भर्न चाहिँ सुरु गरिसकेको स्थिति छ। बाहिर अक्सिजन सप्लाई गर्नलाई चाहिँ अब 1-2 दिन लाग्ला, प्राविधिकहरू बढाउनु पर्ने हुन्छ, तर हाम्रो अस्पतालभित्रको लागि सिलिन्डर भर्ने काम आजबाट सुरु भइसकेको स्थिति। अस्पतालमा 15वटा भेन्टिलेटर सहित 15 शय्याको आइसियु र 4वटा भेन्टिलेटर तथा 25 शय्याको अत्याधुनिक हाई डिफेन्स युनिट सेवा समेत तयारी अवस्थामा रहेको छ। अक्सिजनको उत्पादन सुरु भएसँगै उक्त सेवाहरू पनि प्रभावकारी ढङ्गले अघि बढ्ने मेसु डाक्टर झाले बताउनुभयो। यसअघि अस्पतालले दुहबी डिपोबाट अक्सिजन आपूर्ति गर्दै आएको थियो। कास्कीमा मतदाता नामावली दर्ता गराउन नागरिकको उत्साह बढेको छ। नागरिकको उत्साह बढेसँगै निर्वाचन कार्यालयमा निकै भिड बढेको छ। निर्वाचन कार्यालयका कर्मचारीहरूलाई भिड थेग्न हम्मे परेको छ। सिराहामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जनमत पार्टीले केही दिनदेखि आम हडताल र चक्काजामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। जनमत पार्टीले पूर्व पश्चिम राजमार्ग लक्षित चक्काजामलाई निरन्तरता दिएपछि स्थानीय प्रशासनले बुधबारसम्मका लागि निषेधाज्ञा आदेश जारी गरेको हो। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्मका लागि 2 दिनसम्म निषेधाज्ञा आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिनुभएको छ। सिराहाको पूर्वमा बलानखोला, पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग तथा लोकमार्गको उत्तर दक्षिण 500 मिटर आसपासका क्षेत्रसम्म चोहरवादेखि सिराहा सडक खण्डको पेट्रोल पम्पसम्म तथा सो मार्गको 500 मिटर पूर्व पश्चिम आसपासका क्षेत्रसम्म निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। तोकिएको क्षेत्रमा कुनै किसिमको भेला हुन, बाहिर हिडुल गर्न, राजनीतिक सभा तथा गतिविधि गर्न नपाउने गरी स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। आदेश उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही गर्ने चेतावनी दिइएको छ। जनमत पार्टीले किसानलाई नियन्त्रणमा लिएको भन्दै उनीहरूलाई छाड्न विभिन्न मागसहित जिल्लामा बन्द हडताल गरेका छन्। सो क्रममा गाडीहरूमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेका छन्। नेपाल कृषि मेसिनरी व्यवसायी संघको आयोजनामा 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी माघ 5 देखि 8 गतेसम्म चितवनमा हुने भएको छ। संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी माघ 5 देखि 8 गतेसम्म चितवनको भरतपुरमा गर्ने बताएको हो। नेपाल कृषि मेसिनरी व्यवसायी संघ नामियाका अध्यक्ष खोजराज कटवालले 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनीले नेपाली कृषकहरूको र राष्ट्रिय कृषि उपकरण उत्पादनको वृद्धि र विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले प्रदर्शनीमा नेपालमा उत्पादन भएका कृषिका नयाँ प्रविधि, औजार, कृषि उपकरण तथा पछिल्लो 2 वर्षमा आएका विश्वमा कृषिका लागि उत्पादन भएका यन्त्रहरू अवलोकन गर्न पाउने बताउनुभयो।
प्रदर्शनीले नेपालको कृषि तथा पशुपालनको क्षेत्रलाई यान्त्रिकरण, औद्योगिकीकरण, आधुनिकीकरण एवं व्यवसायीकरण गर्न टेवा पुर्याउने तथा 1 लाखभन्दा बढी अवलोकनकर्ता आउने अपेक्षा सङ्घले गरेको छ। समाचारमा पालो भएको छ विश्रामपछि। जापानमा भारी हिमवर्षा, 26 इन्चसम्म हिउँ जम्दा जनजीवन प्रभावित, हवाई उडान रद्द, रेल सेवा र विद्युत आपूर्तिमा अवरोध। र नेपाली महिला भलिबल टिमले दोहोर्यायो इतिहास, उज्बेकिस्तानलाई हराउँदै नेपालले जित्यो च्यालेन्ज कपको उपाधि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारी हिमपातका कारण मध्य जापानको जनजीवन प्रभावित भएको छ। थुप्रै हवाई उडान रद्द भएका छन् भने रेल सेवामा अवरोध उत्पन्न भएको छ। कान्साई इलेक्ट्रोनिक पावरका अनुसार उक्त क्षेत्रमा हिमपातका कारण विद्युत आपूर्तिमा अवरोध आउँदा 3000 भन्दा बढी परिवारहरू अन्धकारमा बस्न बाध्य भएका छन्। सरकारी अधिकारीहरूले गैराती थप हिउँ परेको बताएका छन्। हिमवर्षा र चिसो मौसमका कारण अहिलेसम्म कसैको ज्यान नगएको जापान सरकारका प्रवक्ता हिरोकाजु मात्सुनोले जानकारी दिएका छन्। उनले उत्तरीदेखि पश्चिमी जापानसम्मका सामुद्रिक क्षेत्रमा उच्च हिमपात भइरहेको जानकारी दिँदै आज अझै ठूलो हिमपातको सम्भावना रहेको बताएका छन्। सार्वजनिक प्रसारक एनएसके का अनुसार हाइकोन शहर नजिकै एउटा ट्रक चिप्लिएपछि ट्राफिक जाम सुरु भएको थियो। उक्त स्थानमा 24 घण्टाको अन्तरालमा 26 इन्च हिउँको सतह बनेको एनएसकेले बताएको छ। समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले राज्य सञ्चालन गर्ने माथिल्लो तहको प्राथमिकता नपरेकाले सुरक्षित रूपमा विकास हुन नसकेको बताउनु भएको छ। पूर्व गभर्नर नेपालले नेपाली शेयर बजार राज्य सञ्चालन गर्ने माथिल्लो तहको प्राथमिकतामा नपरेकाले सुरक्षित रूपमा विकास हुन नसकेको बताउनु भएको हो। उहाँले विगत 7 वर्ष अगाडि गति शेयर बजारको विकास र विस्तारको लागि परिवर्तन भएको थियो, त्यसपछि कुनै परिवर्तन नभएको बताउनुभयो। पूर्व गभर्नर नेपालले लामो समयदेखि पुँजी बजारको विकासको लागि नियमावली ल्याउने तयारी भए पनि अहिलेसम्म ल्याउन नसक्नु शेयर लगानीकर्ताको लागि राम्रो नभएको बताउनुभयो। उहाँले पछिल्लो समय शेयर बजार लगानीकर्ताहरू उत्साहका साथ प्रवेश गरे पनि बजार सुरक्षित तरिकाले अगाडि बढ्न नसकेको बताउनुभयो। नेपालले बजारमा सुधार हुन नसक्नु, शेयर बजारमा बदमाशी गर्नेहरूलाई कारवाही गर्ने कानून नहुनु रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय नेपालमा समाजवादी तथा प्रगतिशील विचार भएका राजनीतिक दलका नेता सरकारका मन्त्री भए पनि शेयर बजारलाई जुवाघर, अनुत्पादक क्षेत्र र साम्राज्यवादको विस्तारित रूप जस्ता विचारले बजार विकास हुन नसकेको बताउनुभयो। पूर्व गभर्नर नेपालले विश्वमा नै शेयर बजार अन्तर्राष्ट्रिय रूपमा छरिएर रहेकोले पैसा बचत गरेर उद्योग व्यवसाय स्थापित गर्ने अत्यन्तै उपयोगी संस्था भएको बताउनुभयो। मंगलबार शेयर बजारमा निकै उतार चढावका बीच सामान्य गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार मंगलबार शेयर बजार 2.66 अङ्कले घटेर परिसूचक 2518.99 बिन्दुमा रोकिएको हो। मंगलबार बजार 2400 भन्दा तल झरेको थियो। इन्ट्रा ट्रेडिङ कारोबारमा 2487.58 बिन्दुमा पुगेको बजार पुनः फर्किएको थियो। पुनः बढ्न थालेको
हजार 2533.34 बिन्दुसम्म पुगेको थियो। 230 कम्पनीको 58,28,783 किता सेयर 3 अर्ब 12 करोड 55,75,631 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबारमा बैंकिङ समूहको उपसूचक 8.74, जीवन बीमा 39.25, माइक्रो फाइनान्स 26.28, नेट जीवन समूहको उपसूचक 35.22 अङ्कले घटेको छ। बजारमा सामान्य गिरावट आए पनि मध्यभोटेकोसी जलविद्युत कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। समाचारमा अब पालो खेल समाचारको। नेपालले एभिसी सेन्ट्रल जोन भलिबल सिनियर महिला च्यालेन्ज कपको उपाधि जितेको छ। बंगलादेशको ढाकामा आज सम्पन्न फाइनल खेलमा नेपाली राष्ट्रिय महिला भलिबल टोलीले उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। नेपाली महिला टिमले पहिलो सेट 26-24 ले जितेको थियो भने दोस्रो सेट 26-24 ले नै हारेको थियो। त्यस्तै तेस्रो सेट 25-15 ले जितेको नेपालले चौथो सेट 25-22 ले हारेको थियो। त्यसपछि नेपालले फाइनल सेट 15-11 ले जितेर उज्बेकिस्तानलाई 3-2 सेटले पराजित गर्दै उपाधि जितेको हो। नेपालले बंगलादेशमै सन् 2019 मा भएको पहिलो संस्करणमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाली भलिबल इतिहासमा ऐतिहासिक स्वर्ण पदक जितेको थियो। नेपालले सोही इतिहास दोहोर्याएको छ। नेपाली टोलीमा प्रतिभा माली, सरस्वती चौधरी, कप्तान अरुणा शाही, सुनिता खड्का, सलिना श्रेष्ठ र यसै च्याम्पियनसिपबाट महिला टोलीमा डेब्यू गरेकी शान्ति थारूको साथ रहेको छ। यस्तै उषा भण्डारी, साफिया पुन, कामना विष्ट, शान्ति थारू, कृपा अधिकारी, मनिषा चौधरी र लक्ष्मी चन्द पनि टोलीमा रहेका छन्। यही डिसेम्बर 23 बाट सुरु भएको च्याम्पियनसिपमा महिलातर्फ आयोजक बंगलादेश, किर्गिस्तान, मालदिप्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 6 राष्ट्रको सहभागिता रहेको थियो। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माओवादी महाधिवेशनको बन्द सत्र जारी, संविधान अनुरूप समानुपातिक प्रतिनिधित्वका आधारमा केन्द्रीय कमिटी बनाउने बारे स्थायी कमिटीमा छलफल। वंशाणुगत तानाशाही प्रवृत्ति सकिए पनि व्यक्तिगत तानाशाही प्रवृत्ति देशमा हावी भइरहेको अध्यक्ष नेपालको आरोप। देशमा अरूलाई लुटेर कमाउने प्रवृत्ति हुर्किँदै गएको प्रति चिन्ता। मुलुकभर चिसो अझै बढ्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। जाडोबाट जोगिन विद्युतीय साधनको प्रयोगमा विशेष सावधानी अपनाउन सरकारी आग्रह। जापानमा भारी हिमवर्षा, 26 इन्चसम्म हिउँ जम्दा जनजीवन प्रभावित, हवाई उडान रद्द, रेल सेवा र विद्युत आपूर्तिमा अवरोध। र नेपाली महिला भलिबल टिमले दोहोर्यायो इतिहास, उज्बेकिस्तानलाई हराउँदै नेपालले जित्यो च्यालेन्ज कपको उपाधि। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।